नमस्कार। कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। राजनीतिक विषयमै आज हामी कुराकानी गर्दैछौँ एकजना जसपाका नेतासँग। के हुँदैछ अब, राजनीतिक गठबन्धन कसरी हुँदैछ, कोसँग हुँदैछ, या सिधै अब निर्वाचनमा जाने हो। जसपा पनि अल्मलिएको छ, विभिन्न चरणमा वार्ता भएका छन्, केही कुराको टुङ्गो लागेको छैन। उहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र झा, नेता जसपा। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ जसपा पार्टीको नेता हुनुहुन्छ, एउटा प्रखर वक्ता हुनुहुन्छ र युवा नेता पनि हुनुहुन्छ। अहिलेसम्म यसरी संसद पुनर्स्थापना भएको पनि धेरै दिन बितिसक्यो। यो 11 फागुनदेखि अहिले 13 गते फागुनमा बैठक पनि बस्यो जुन प्रतिनिधि सभाको, र पनि केही कुराको राजनीतिक किनारा लाग्न सकेको छैन। यस स्थितिमा धेरैचोटि वार्ता भयो। अब अहिलेको पछिल्लो चरणको वार्ताको अवस्था चाहिँ कहाँ गएर रोकिएको छ? अब यो खास गरिकन ठुला दलहरू चाहिँ अनिर्णयको बन्दी हुनुहुन्छ। अब हामी त प्रतिनिधि सभामा चौथो दल छौँ, सङ्ख्याको हिसाबले हामी चौथो हौँ र हाम्रो धेरै चाहिँ त्यो उपयोगिता छैन र सत्ता समीकरणमा हामी धेरै चाहिँ ध्यान पनि दिएको छैन। त्यसैले अब अहिले सबैभन्दा ठुलो पार्टीको अध्यक्ष सम्मानित पदमा प्रधानमन्त्री हुनुहुन्छ। अर्को चाहिँ नै नेपाली काङ्ग्रेस अनिर्णयकै अवस्थामा छ। माओवादी केन्द्रले केपी ओलीजीलाई प्रधानमन्त्री बनाएरै राखिराखेको छ। त्यसैले यो सत्ताको खेलमा खासै भन्नुहुन्छ भने जसपाको धेरै ठुलो भूमिका चाहिँ छैन जस्तो लाग्छ। होइन, यो राजनीतिमा सत्य कुरो चाहिँ बोल्नै नहुने के हो? कसरी तपाईँहरूसँग सत्ताको साँचो छ, तपाईँहरू जहाँ गयो त्यहीँ बहुमत पुग्छ, विपक्षमा या अहिलेको प्रधानमन्त्रीको पक्षमा, फेरि पनि साँचो छैन, हाम्रो कुनै भूमिका चौथो पार्टी हौँ भनेर भन्दा यो त सफेद झुट भयो नि। यो झुटो होइन। यो सत्य के हो भने हामीलाई कहिलेकाहीँ फकाउनलाई, होस्याउनलाई, पुल्याउनलाई साँचो तपाईँहरू हो भनेर भन्नुहुन्छ। तर मैले चाहिँ के भन्छु भने सत्ता भन्ने घर र त सत्ता भन्ने घरको चाहिँ ढोका र त्यसमाथिको त्यो भोटे टाल्चा चाहिँ अरू दलहरू नै हुनुहुन्छ। हुनसक्ला हामी साँचो होला, तर घरमुलीले घर त अर्कैको हो। घर अर्कैको हो, बुझेँ मैले। तर साँचो हातमा तपाईँको हुन्जेल त त्यो ढोका त खुल्दैन। अब यस्तो छ नि त, भोटे टाल्चा लाएर प्रचण्डजी बस्नु भएको छ, केपी ओलीजीलाई प्रधानमन्त्री उहाँले बनाइराख्नु भएको छ। नेपाली काङ्ग्रेस चाहिँ अब घरमुलीको हिसाबले चाहिँ नै त्यो घरमा दाबी गर्न खोजेको छ। घरमुली अहिले केपी ओलीजी नै हुनुभयो। त्यसैले हामी त यो सत्ताको खेलमा छँदै छैनौँ। खास गरिकन हाम्रो चाहिँ ध्यान केमा छ भने मधेस आन्दोलन, थ्रोट आन्दोलनको जगमा बनेको जनता समाजवादी पार्टी नेपाल एकदम हामी साङ्गठनिक कार्यक्रमहरूमा, क्रियाकलापहरूमा हामी लागेका छौँ। अर्को विषय चाहिँ त्योसँग आन्दोलनसँग जोडिएको सवालहरू छ। त्यो सवालहरूको चाहिँ निरूपणको लागि हामी सबै शक्तिहरूसँग, सबै पार्टीहरूसँग छलफलमा छौँ, संवादमा छौँ। तर मैले भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो अलिकति अन्याय नै होला। जसपाले चाहिँ नै यो राजनीतिक खिचातानीमा अथवा यो अन्य उल्टामा चाहिँ आफ्नो भूमिका प्रष्ट गरेन भन्दाखेरि चाहिँ अलिकति जसपामाथि अन्याय होइन। यहाँहरूले कति अब पछिल्ला राजनीतिक प्र्याक्टिसहरूमा चाहिँ अलिकति भनौँ न ठुला दलहरू आए, जुन एउटा थ्रेस होल्डले गर्दाखेरि संसदमा पनि दलहरू पहिला जस्तो धेरै छैनन्। 51को चुनावपछि कस्तो अवस्था थियो, एकजना सांसदले गर्दाखेरि होइन 103 पुग्यो, सरकार गठन हुन्थ्यो। नभए अहिले त स्पष्ट रूपमा जनता समाजवादी पार्टी नेपाल जता लाग्यो त्यतै चाहिँ सरकार बन्ने अवस्था त स्पष्ट गणितले देखाइरहेको छ। फेरि तपाईँहरू होइन भन्नुभयो, ल ठिक छ, त्यो पनि हामीले मान्यौँ। किन भन्नुभयो भने नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको लागि दिएको समर्थन या अहिलेसम्मको जुन सरकारमा जुन सहभागी नभए, मन्त्री नभए पनि उहाँहरूले सरकारबाट हट्नु भएको छैन। त्यसैले तपाईँले यो भनिराख्नु भएको छ हो, किनभने उहाँहरू बहुमतमै हुनुहुन्छ नि त प्रधानमन्त्री। काङ्ग्रेस भने जम्मा 63 सिट हो, त्यसमा पनि 61 मात्रै सांसद हुनुहुन्छ। त्यो हिसाबले नेकपा माओवादी केन्द्र र काङ्ग्रेस मिले पनि साँचो खुल्दैन। साँचो लिएर तपाईँको पार्टीका 4 जना नेताहरू, खास गरी अब नामै लिनु पर्दाखेरि डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो हिँडिराख्नु भएको छ। वार्तामा अरू पनि हुनुहुन्छ, लक्ष्मणलाल कर्णदेखि शर्मेन्द्रनाथ शुक्लसम्म होइन। यो सबै हुँदा यो वार्ता काङ्ग्रेससँग पनि र अरू माओवादी केन्द्रसँग पनि प्रधानमन्त्रीसँग पनि भइरहँदा अब के हुन्छ त? कोसँग कुरा मिल्छ तपाईँको? प्रष्ट भनिदिनुहोस्। होइन, हाम्रो कुरा मिल्ने भन्दा पनि एउटा त के छ भने प्रधानमन्त्रीजीसँग हामी संवादमा छौँ। कार्यदल स्तरमा चाहिँ केही कुराहरूमा छलफलहरू चाहिँ सकारात्मक ढङ्गले अगाडि बढेको छ। खास गरिकन मधेस र थरोट आन्दोलनसँग सम्बन्धित राजबन्दीहरूको रिहाई
झुठा मुद्दा फिर्ता र अङ्गभङ्ग भएको चाहिँ नि पार्टीको कार्यकर्ता अथवा आम नागरिक अथवा सुरक्षा निकायको चाहिँ नि साथीहरूलाई चाहिँ भरण पोषण र रोजगारको सन्दर्भमा लाल आयोगको प्रतिवेदन भनेको छ, त्यसमा तपाईँ के हाइलाइट छ भने के छ त्यसमा? होइन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर त हामीले संसदीय रोस्टरमै घेरेर त्यो अहिले बन्द छ, सिलबन्दी छ। होइन, त्यही त, त्यो सिलबन्दी छ। त्यसैले अर्को कुरा फेरि यो जन्मसिद्ध नागरिकता पाएको चाहिँ नि नागरिकहरूको सन्तान 5 लाखभन्दा बढी नागरिकहरू चाहिँ अनागरिक भएर बस्नु परेको छ। युवाहरूले चाहिँ रोजगारमा जान सकेको छैन, जागिर खान सकेको छैन र संविधान संशोधनको सन्दर्भ। त्यसैले यो विषयहरूमा नेपाल सरकारसँग हाम्रो वार्ता भइराखेको छ र त्यो वार्ता चाहिँ नि सकारात्मक ढङ्गले अगाडि बढेको अवस्था हो। र प्रधानमन्त्रीले पनि त हामीलाई समर्थन गर्नुहोस् भन्नुभएको छैन नि, किन उहाँले समर्थनको खाँचो चाहिँ छैन। लगभग 2/3 चाहिँ नि सरकारको चाहिँ नि उसमा मतमा चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको छ। सर्वोच्चले फैसला गरेपछि त झन् शक्तिशाली भएर चाहिँ केपी ओलीजी आउनु भएको छ। उहाँ नै सबैभन्दा ठुलो दलको चाहिँ नि अध्यक्ष हुनुहुन्छ र त्यसपछि प्रधानमन्त्री पनि हुनुहुन्छ। अर्कोतिर तपाईँले इसारा गरेको नेपाली काङ्ग्रेस पार्टीकै कुरा गर्दाखेरि शेरबहादुर देउवाजी बारम्बार भनिराख्नु भएको विषय के हो भने म अविश्वासको प्रस्ताव पनि ल्याउन्न र म यस्तोमा चाहिँ म लाग्दा पनि लाग्दिनँ र उहाँको चाहिँ नि चुनाव चाहिँ अलिकति छिटै होस् भन्ने किसिमको चाहिँ नि उहाँको मनोविज्ञान बुझिन्छ। र हिजो चाहिँ हामीले अखबारहरूमा पढ्न पायौँ कि नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा चाहिँ सरकार बनाउने पहल गर्नेछ अथवा केपी ओलीको विकल्प खोज्नेछ भनेर निर्णय गरेको छ। अब मलाई चाहिँ नि अलिकति यो के विषय लाग्यो भने आफ्नै नेतृत्वमा सरकार बनाउने, तर नेपाली काङ्ग्रेससँग त प्रतिनिधि सभामा गणित छैन नि त सरकार 138 को लागि 61 सिट छ। होइन, भन्नुहोस् न। अनि त्यो निर्णयले त केपी ओलीको बहिर्गमन भन्दा पनि केपी ओलीलाई सहज हुने निर्णय हो नि त। गठबन्धन बनाउँदाखेरि गठबन्धनको त मिनिमम कल्चर के हो भने जुन पार्टीहरू हामी एक ठाउँमा आउने हो त्यो पहिले खुला छलफल गरेर सँगै बसेर त्यसपछि पो हुन्छ त कसको नेतृत्वमा जाने भनेर। त्यसैले उहाँहरूले जुन यो निर्णय गर्नुभएको छ यो त झन् यो वैकल्पिक गठबन्धन बन्नलाई अप्ठ्यारो भयो कि भन्ने मलाई लाग्छ, असहज भयो कि भन्ने। तपाईँको कुरा भयो। अब आम मानिसले त यसरी बुझ्छन् क्या, नेपाली काङ्ग्रेसले पहिला केही पनि गरेन, अब शिथिल भयो, चुनाव हो भन्ने सभापतिको पनि मनसाय, बरु चुनावै चाँडै होस् भनेर उहाँले अगाडि पुनर्स्थापनामा पनि त्यति जोड गर्नु भएन। तर पार्टीको आधिकारिक निर्णय चाहिँ प्रतिगमन थियो, संसद विघटन, त्यसैले सच्याउनुपर्छ भन्ने त्यो आधिकारिक धारणामै काङ्ग्रेसले सर्वोच्चले नि गरिदियो, काङ्ग्रेस अगाडि आयो। अब आफ्नै नेतृत्वमा सरकार भन्ने बित्तिकै तपाईँको पार्टीका नेताहरू पनि प्रधानमन्त्रीको दावेदार हुनुहुँदो रहेछ भन्ने त प्रश्न बुझियो नि त। तपाईँको पार्टीको प्रधानमन्त्री मिल्यो काङ्ग्रेस र माओवादी केन्द्रसँग भने को हो प्रधानमन्त्री? नाम भन्नुहोस् न। अब कसरी भन्ने, मैले तपाईँलाई भने नि नेपाली काङ्ग्रेसले अर्को केपी ओली इतरको गठबन्धन बन्नु पर्यो भने काङ्ग्रेसले अगुवाई गर्नुपर्छ र नेपाली काङ्ग्रेसले मेरै पार्टीको नेतृत्वमा म वैकल्पिक गठबन्धन बनाउँछु भनिसकेपछि मैले मेरो उम्मेदवारको खिचिट्युरी उडाउनलाई यहाँ नाम दिने, नाम भन्नु भएन। होइन, गठबन्धन नेपाली काङ्ग्रेसमै पनि म भन्दैछु, नेपाली काङ्ग्रेसमै पनि शेरबहादुरजी हो कि रामचन्द्र पौडेलजी हो कि? होइन, उहाँ त रामचन्द्र त सांसदै हुनुहुन्न। होइन, भन्न खोजेको चाहिँ अहिले त प्रतिनिधि सभाको सदस्य भए नै प्रधानमन्त्री हुन पाइन्छ। होइन, रामचन्द्र पौडेलजीले उहाँको त महत्त्वपूर्ण भूमिका छ नि त। त्यसै नेपाली काङ्ग्रेसमा होइन, अहिले त काङ्ग्रेसमा संसदीय दलको नेता शेरबहादुर देउवा पार्टी सभापतिको विकल्प त उहाँले निकाल्नु भएको छैन, भित्रको कुरा हो त्यो, होइन, बाहिर आएको छैन नि त। हो, सांसद हुनुहुन्छ, अरू पनि नेताहरू हुनुहुन्छ त्यहाँ प्रधानमन्त्रीको दावेदार, तर बाहिर आएको छैन कि त्यो कुरा। संविधानको प्रावधानले के भन्छ? तपाईँले प्रधानमन्त्रीको नाम उल्लेख गरेर त्यो त भन्छ, होइन? अनि अविश्वासको प्रस्ताव ल्याउँदाखेरि हामी फलानु नेता प्रधानमन्त्री बनाउँछौँ भनेर बकाइदा 138 भन्दा माथिको चाहिँ देखाएरै जानुपर्छ। अनि काङ्ग्रेसको जुन पछिल्लो निर्णय हामी सार्वजनिक भएको पढ्यौँ अखबारहरूमा, त्यो निर्णयले वैकल्पिक गठबन्धन बनाउनलाई सहज गरेको छ कि झन् असहजता प्रकट गरेको छ? मैले बुझेको त न उहाँहरूले फलानु व्यक्तिको उसमा नेतृत्वमा हामी अगाडि बढ्छौँ भन्नुभएको छ र गठबन्धनमा जाँदाखेरि गठबन्धनमा छलफलै नगरिकन मेरै नेतृत्वमा बनाउँछु भन्दाखेरि त गठबन्धन बन्न गाह्रो हुन्छ नि त। गठबन्धन भनेकै के हो भने सबै राजनीतिक दलहरूको आफ्नै आफ्नै एजेन्डा हुन्छ, त्यसको भूमिका खोज्छ र त्यसको समाधानको लागि मिनिमम कमन प्रोग्राम बन्नु पर्यो, नेता चयन हुनु पर्यो। अनि अब यो त अगाडि जाँदै गएन। मैले भने आज 23 गते पुग्दाखेरि 23 गते नै प्रतिनिधि सभाको बैठक बसेको थियो, ठिक 1 महिना नागिसक्यो। अब 1 महिनासम्म पनि कुनै पनि कुरा बाहिर चाहिँ सहमति हुन नसकेपछि अब यो अहिले अन्यलको अवस्था त लम्ब्याउनुमा त तपाईँहरू जिम्मेवार हुनुहुन्छ, यसमा त विवादै भएन। अब म के भन्दछु भने तपाईँहरूले पहिल्यै माग अघि सारेर कुनै पनि राजनीतिक कुराहरूमा सहमतिमा बिना शर्त भन्छ नि, वार्ता गर्न त शर्त बिना त हुँदैन नि त। तपाईँहरूले पहिल्यै सुरुमा के गर्नुभयो भने
रेशमलाल चौधरीलाई छुटाउनु पर्यो। त्यो चाहिँ अदालतले दोषी प्रमाणित गरेको नेता भयो नि, सांसद हुनुहुन्छ, निलम्बित सांसद, छुटाउनु पर्यो। त्यो पहिलो माग भनेर जुन अगाडि सार्नुभयो नि, त्यसले त शर्तमा त को आउँछ त? यसो उनीहरूले भनौँ न अर्घेलाई त जसपाले गरेको भन्न मिल्छ नि। बिल्कुल गरेको छैन। एउटा कुरा म तपाईँलाई भनौँ कि प्रतिनिधि सभा पुनर्स्थापना भएपछि, न्यायालयले फैसला गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले बारम्बार एउटा कुरो प्रष्ट भनिसक्नुभयो कि म प्रधानमन्त्री पदमा आसीन छु, मलाई यो पद प्यारो छ, म यो छोड्दिनँ। र यसको चाहिँ नि कसैले अविश्वासको मत ल्याउँछ भने म संसदमा फेस गर्छु। अब म तपाईँलाई भनौँ, त्यसको विकल्प खोज्ने पार्टी अथवा साथीहरू त संविधानको प्रक्रियामा टेक्नु पर्यो नि त। अनि हामी संविधानको प्रक्रिया टेकेर संसदभित्र, प्रतिनिधि सभाभित्र त्यो जुन प्रक्रिया छ त्यो टेकेर टक्क आफ्नो मान्छे लगेर ल हामी यो गर्छौँ भन्न सक्ने अवस्थामा पुगेको छ त राजनीतिक दलहरू? पुगेको छैन। पुगेन, त्यही त पुगेन। पुगेन, सहमति नै भएको छैन। होइन, अब त्यही त, अब सहमति कसरी हुन्छ? मैले तपाईँलाई भनौँ, रेशम चौधरीको रिहाई भनेको हाम्रो प्रथम शर्त अथवा अन्तिम शर्त भनेर चाहिँ यसरी नबुझौँ। हाम्रो भनाइ के हो भने सत्ताको खेलमा हामी छैन, हामीसँग मुद्दा छ, एजेन्डा छ। त्यो एजेन्डाको चाहिँ सम्बोधन हुनु पर्यो। देशको प्रधानमन्त्रीको नाताले नेपाल सरकारले चाहिँ नि इनिसिएटिभ लिएर एउटा चाहिँ नि वार्ता अगुवाई चाहिँ नि उहाँहरूले गर्नुभयो। त्यसमा हाम्रो पार्टी चाहिँ लागेको छ र त्यो हाम्रो मुद्दाहरूको निरूपणमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने सकेको हामी गर्छौँ, र उहाँले सकेको गर्छौँ भन्नुभयो। अरू त बन्ला र गर्ला भन्ने स्थिति र उहाँ त गरिराख्नु भएको छ त। त्यसैले उहाँको बडी ल्याङ्ग्वेज, उहाँको काम गराएको तरिका, उहाँले सकेको म गर्छु भन्नुभएको छ र त्यो प्रक्रिया सकारात्मक ढङ्गले बढेको छ। हामी एक चरणको चाहिँ नि त्यो कामहरू चाहिँ अगाडि बढेको देख्दछौँ हामीले। त्यसैले परिणाम आउनु पर्यो। अर्को कुरो, जहाँसम्म तपाईँले दोषीको कुरा गर्नुभयो, न्यायालयमा तपाईँलाई थाहा छ नि त, 3 तहको न्यायालय हो। अहिले त सर्वोच्च बाँकी नै छ नि त। हामीले सम्मानित सर्वोच्च अदालतमाथि हामीले विश्वास छ। पुनरावेदन दिनुभयो दिएको छु त हामीले। त्यसैले हामीले कानुनी राज्य त मानेको हो नि। पुनरावेदन नभनौँ, त्यो जानुपर्छ, नियम प्रक्रियामै हो त्यो। होइन, प्रक्रियामै हो त्यो। हामीले त गरेकै छौँ त। हाम्रो भनाइ के मात्रै हो भने जुन प्रधानमन्त्रीजीले पनि, मैले अस्ति टिकाबन्दी राजबन्दी रिहाई अभियानको चाहिँ म पनि एउटा अगुवा मान्छे हुँ। हामीले प्रधानमन्त्रीले भेट्यौँ 4 दिन अगाडि र हामीले उहाँलाई भन्यौँ कि यो तथ्य प्रमाणहरू सबै चाहिँ नि रेशम चौधरी दोषी होइन भन्ने कुरो देखिन्छ र एउटा मान्छेले चाहिँ दोषी भनेर चाहिँ भित्र थुन्दिने अनि 3 वर्षको नानी लिएर उसको श्रीमतीले कहाँबाट प्रमाण जुटाउन सक्छ? त्यसैले राज्यले सहयोग गर्नु पर्यो र न्यायालयमाथि हामीले पूर्ण विश्वास छ। निर्दोष मान्छे चाहिँ सजाय पाउनु हुँदैन र दोषी उम्किनु हुँदैन। र म तपाईँलाई भनौँ, त्यो थरहट प्रदेशको आन्दोलन चाहिँ घोषणा हुँदाखेरि तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले त्यसलाई चाहिँ हामीले पनि त्यसलाई अन गऱ्यौँ र हामीले पनि त्यसमा सहकार्य गऱ्यौँ। हामीले के भनेको छ भने त्यो जो त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेपछि को कति पानीमा छ भने त थाहा भइहाल्छ नि। पानीमाथिको ओबानो बन्न खोज्दै हिँड्ने मान्छेहरू त त्यहाँ देखिन्छ त। त्यसैले रेशम चौधरी निर्दोष व्यक्ति जेलमा छ, उहाँ लगायतको अरू साथीहरूमाथि मुद्दा छ, फैसला भइसक्यो। तर अरू दोषी मान्छेहरू चाहिँ यहाँ मन्त्री भएर बसिरहेछ, उम्केर बसिरहेको छ। त्यसैले हाम्रो भनाइ के हो भने हामीले तथ्यगत प्रमाणहरू जुटाएर सरकारले, राज्यले चाहिँ नि त्यो दोषी चाहिँ अब केही कामहरू भएको छ बिचमा, राज्यले पनि थाहा छ कि असली दोषी को भन्ने नजिक पुगेको छ। त्यसैले न्यायालयले यो प्रक्रियाले टुङ्ग्याउँछ। तर अन्य मुद्दाहरू छ जुन मुद्दाहरू सिडिओ कार्यालयमै सीमित छ, जुन मुद्दाहरू जिल्ला अदालतमै सीमित छ, कतिपय मुद्दाहरू निर्णय भइ नसकेको अवस्थामा छ भने यस्तो मुद्दाहरू त सरकारले फिर्ता लिन सक्छ नि त। त्यसैले त्यसमा चाहिँ प्रधानमन्त्री अगाडि बढ्नु भएको छ। सकारात्मक संवादमा हामी छौँ। र मैले फेरि पनि तपाईँलाई भने सम्माननीय केपी शर्मा ओलीजीले जसपाको समर्थन उहाँले खोज्नु भएकै छैन, किन उहाँले आवश्यकतै छैन। उहाँले त प्रधानमन्त्री प्रचण्डजीले बनाइराख्नु भएको छ। त्यसैले यसमा त हामीले के भन्ने, प्रचण्डजीले समर्थन फिर्ता लिनु भएकै छैन। हजुर, त्यो कुरा ठिक छ। मैले छोटोमा के बुझ्नु पर्यो भने रेशमलाल चौधरीको मात्रै कुरा नगरौँ, अरू पनि बन्दीहरू राजनीतिक रूपमा हुनुहुन्छ, विभिन्न राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, केसहरू लगाइएको छ। उहाँहरूलाई यसलाई यो आपराधिक घटना भए पनि यो राजनीतिक निर्णय गरेर उहाँहरूलाई चाहिँ मुद्दा चाहिँ फिर्ता गर्न मिल्नेसम्मको मिलाम भन्नेमा वार्ता त केन्द्रित त यही हो नि त। अरू नागरिकताका कुराहरू, संविधान संशोधनका मुद्दा धेरै छन्, तराईका मुद्दाहरू धेरै छन् त्यस विषयमा, होइन? तीमा पनि अहिले अगाडि चाहिँ त्यही नाम बारम्बार आएको हुनाले मैले तपाईँले यो जिज्ञासा राखेँ। यसलाई राजनीतिक मुद्दा बनाएर उहाँलाई छुट्याइयोस् भन्ने तपाईँहरूको माग हो नि त? यही हो नि त? यो एउटा शब्द त फिर्ता लिनुहोस् भन्छु म तपाईँलाई। आपराधिक घटनालाई राजनीतिकरण गरेको होइन हामीले। राजनीतिक घटनालाई अपराधीकरण, मैले तपाईँलाई सम्झना दिएँ, अदालतकै भाषा हो। होइन, अदालत त्यस्तो भनेकै छैन नि। म तपाईँलाई भनौँ कि संसदभित्र
तत्कालीन गृहमन्त्रीले के बोल्नु भएको छ भने टिकापुर घटना चाहिँ घुसपैठीले गरेको हो, बाहिरको मान्छेले आएर गराएको हो। गृहमन्त्री भनेको तपाईँ हामी जस्तो आम मान्छे होइन, त्यो राज्य बोलेको हो नि त। भने गृहमन्त्रीले संसदमा भनेको छ कि बाहिरको मान्छेहरूले यो घटना घटाएको छ भनेको छ भने त रेशम चौधरी किन जेलमा जानु पर्यो? त बाहिरको मान्छेलाई समात्नु पर्यो नि। त्यसैले यो अपराधिक मान्छेलाई छुटाउने भनेको होइन हामीले। निरपराध मान्छे, निर्दोष मान्छे, 11 वर्षको बच्चालाई चाहिँ नि तपाईँको चकलेट दिएर वर्दी लगाइदिएर ललिपप खुवाएर त्यो सेल्युट ठोकेर तिमी चाहिँ डिएसपी भयो भनेर चाहिँ एउटा मानसिक सन्तुलन पनि ठिक नभएको बच्चाको बयानको आधारमा चाहिँ तपाईँ दोषी ठहर्याउने। अर्को कुरा, हामी राज्यसँग प्रश्न गर्दैछु, तपाईँहरू जस्तै मिडियाको साथीलाई पनि प्रश्न गर्छु, एउटा चुनौती पनि दिन्छु कि आजसम्म 4 वर्ष भइसक्यो मैले निरन्तर बोलेको यो विषय, निरन्तर लेखिराख्ने विषय कि रेशम चौधरी त्यो घटना भएको दिन त्यहाँ थियो भने तपाईँहरूले प्रमाण दिनुहोस् न, सरकारले प्रमाण दियोस् न। त्यो धनीराम थारू त्यहाँ थियो भनेर त्यो थाकसोको अध्यक्ष भनेर प्रमाण दिनुहोस् न। त्यो त प्रमाण त छैन नि हामीसँग। त्यसैले कहिलेकाहीँ हामीलाई के लाग्छ भने अब मैले अझ अलिकति यो एउटा विषय पनि छ, उच्च अदालतमा यो मुद्दा आउँदाखेरि हामीले वकिलहरू गरेको थियौँ। अब विभिन्न कारणले एउटा महत्त्वपूर्ण कारण जुन मैले जनताले भन्न सक्दिनँ, उहाँहरू जानै सक्नु भएन बहसमा। त्यसैले हामीलाई सम्मानित सर्वोच्च अदालतमाथि विश्वास छ। रेशम चौधरी लगायतको चाहिँ रेशम चौधरी दोषी भए तपाईँको एउटा नोमिनेसन मात्रै भरेको भरमा चाहिँ 35,000 जनताले किन जन्म दिए? त्यो कुरा त नेताजी मैले किन पनि मैले भन्न मिल्दैन भने एउटा हुन्छ, स्पेस हुन्छ। तपाईँले भनेको मैले माने, गृहमन्त्रीज्यूले त्यहाँ बोल्नुभएको कुरा पनि माने होइन, स्पेस हुन्छ, अदालतमा रिभ्यू पनि हुन्छ, माथिल्लो अदालतमा सर्वोच्चमा बाँकी नै छ, तपाईँको कुरा सबै कुरा मैले माने। तर भोट पाउँदैमा कुनै पनि व्यक्तिले उन्मुक्ति पाउँछ भन्ने राजनीतिक व्यक्तिले, तपाईँ जस्तो नेताले फ्याट्टै भन्न मिल्छ? कुनै मान्यले 10,000 मान्छे जम्मा गरेर एउटा एकजना मान्छेलाई चाहिँ भनौँ न कुनैको ज्यान गएको छ भने 1 लाख भोट ल्याए पनि त्यो मान्छे त जेल जान्छ नि त। त्यो कुरो मिल्छ कि मिल्दैन? सुन्नुहोस् न, तपाईँको कुरा त मैले सहजतासँग स्वीकार गरेँ। किन हामी अहिंसा शान्तिपूर्ण आन्दोलन गर्ने पार्टी र त्यो अहिंसावादी मान्छे हो म र मेरो पार्टीको अध्यक्ष आदरणीय महन्त ठाकुर। तर यहाँ त दिन दहाडै शिक्षकलाई रुखमा बाँधेर दाउरा चिरा जस्तो चिर्ने त्यो घटना भयो। पहिला त भयो, त्यो गोली ठोक्ने, हजुर, अनि जङ्गलबाट एकैचोटि सांसद बनाउने, जङ्गलबाट एकैचोटि प्रधानमन्त्री बनाउने। त्यही देशको नागरिक होइन तपाईँ? म त्यो देशको नागरिक होइन? अनि तपाईँले यस्तो यस्तो बहस गर्ने? जनताले सुन्नुहोस् मेरो कुरा, जनताले अभिमत भनेको बाक्सामा खसाएको छ नि त। त्यसलाई कञ्चटमा हामीले गन पोइन्टमा राखेर मलाई भोट देऊ भनेको छ रेशम चौधरीले? त्यो त छैन। अनि 35,000 जनता अनि 35,000 जनता चाहिँ भाङ खाएर रक्सी खाएर मत हालेको छ। त्यसैले मैले तपाईँलाई के भन्दैछु भने आफूलाई पर्दाखेरि चाहिँ जनता नै निर्णायक भनेर टुडी खेलमा भाषण ठोक्ने, अनि रेशम चौधरी थारू मधेसीलाई पर्दाखेरि चाहिँ जनता के पनि होइन, न्यायालय नै सबै थोको। त न्यायालयको प्रक्रियामा त छौँ त हामी। घन लिएर जेल तोड्न गएको छ हामी, घन लिएर न्यायालयले भत्काउन गएको छ हामी, सम्मानित अदालतको चाहिँ न्यायाधीशले हामीले गाली गरेछ, अपहरण गरेछ, गोली ठोकेछ। यहाँ त न्यायाधीश मार्ने मान्छे प्रधानमन्त्री भए, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यसैले यो विषय भनेको मैले के भन्दैछु भने हठात ओपिनियन नबनाऊ, हामी चाहिँ आफै जज नबनाऊ। छ त त्यहाँ प्रक्रिया छ त, तहमा छ त, सर्वोच्च अदालतको श्रीमानहरू बस्नुहुन्छ। हामीले सहयोग भनेको प्रमाण दिने हो। राज्यले सहयोग के गरोस् भन्दाखेरि त्यो एउटा निर्दोष मान्छे अथवा त्यो घटनाको सत्य तथ्य पत्ता लगाउनलाई सबै कुरो दियोस्, त्यसपछि एउटा फैसला त हुन्छ नि। राजनीतिक मुद्दामा अब उहाँ राजनीतिक अभियानमै हिँडेको नेता हो, त सबैलाई होइन। 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मान्छे 2 पटक प्रधानमन्त्री भइसके, 12 वर्ष जेल मान्छे हत्या गरेर बस्नुभएको मान्छेले प्रधानमन्त्री हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ राजनीतिक हुने, अनि थारूको छोरो मधेसीको छोराले आन्दोलन गर्न गयो भने टाउको र छातीमा गोली ठोक्ने, गिदी निकालिदिने, यो कस्तो लोकतन्त्र हो? अब डाक्टर सुरेन्द्र झाज्यू, यो सबै कुरा हुँदाखेरि अहिले प्रधानमन्त्रीसँग जुन किसिमको कार्यदल बनाएर वार्ता भनेको छ नि, यो धेरै लामो गयो। यस्ता वार्ताहरू वास्तवमा 1-2 दिनमा टुङ्गिन्थे। तपाईँको नेताहरूले गर्नुभएको वार्ताको यो अहिलेको कुन फेजमा पुगेको छ, कहिलेसम्म यसको रिजल्ट आउला, ल यति त भनिदिनुहोस् न। होइन, यस्तो छ, अब यो एउटा निर्देशिकासम्म चाहिँ बनेको छ क्याबिनेटबाट र यो विभिन्न प्रकारको, अघि नै मैले भने नि विभिन्न प्रकारको मुद्दाहरू छ। त्यो सबै मुद्दाहरूलाई चाहिँ नि त्यो हामीसँग फ्याक्ट त्यो सिट्स एउटा बनाएको छौँ र त्यो फ्याक्ट सिट चाहिँ हामीले भरेर
गृह मन्त्रालयमा हामीले बुझाउनु पर्नेछ। त्यो आज अथवा भोलि हामी चाहिँ बुझाउँछौँ। त्यसपछि त्यो अटर्नी जेनरलकोमा पुगेर त्यो न्यायिक प्रक्रियामा जाने हो यो विषयहरू। जुन क्याबिनेटबाट हुने चिजहरू होला त्यो क्याबिनेटबाट हुन्छ। तर मैले तपाईँलाई भनौँ कि रेशम चौधरी रिहाई मात्रै गराउनु हाम्रो लक्ष्य होइन। त्यो त एउटा टप फिगर हो, अरू फिगर होइन। मैले हजुर त्यही भन्दैछु। मैले हजुरले एउटा के भन्दैछु भने त्यसले आम माफी, गल्ती गरेन आम माफी हो। गल्ती नै नगरेको मान्छे किन आम माफी? ऊ सांसद हो, जननिर्वाचित हो, यो देशको सक्षम युवा हो र थियो रेशम चौधरी। साहित्यकार हो, सङ्गीतकार हो, गायक हो, पत्रकार हो। तपाईँ जस्तै पत्रकार हो रेशम चौधरी। एउटा होनहार युवा हो नि, जसले देशको कयौँ प्रधानमन्त्रीलाई लिएर गएर टिकापुरमा कार्यक्रम गराउने मान्छे हो नि त। देश विदेशलाई हामीले प्रतिनिधित्व गर्ने मान्छे हो नि त। खेलाडी हो नि त त्यो मान्छे रेशम चौधरी। सो मैले भन्न खोजेको के भन्दाखेरि कि यो प्रक्रियामा छ, यो चाहिँ नि आफ्नो ढङ्गले अगाडि बढ्छ र वार्ताको जहाँसम्म सवाल छ त्यो सकारात्मक ढङ्गले अगाडि बढेको छ भन्ने हामीलाई लाग्छ। हजुर। अब जसपाभित्र स्पष्ट रूपमा अब यसरी पार्टी एकीकरण हुँदै आएको हो होइन। पहिला मधेसी जनाधिकार फोरम थियो, फेरि त्यसपछि राजपा थियो, राष्ट्रिय जनता पार्टी होइन, राजपा यो मिलेर आएर अहिले जसपा भएको छ। दुईजना नेताहरूले प्रष्ट रूपमा प्रधानमन्त्री केपी ओलीसँग कुनै पनि प्रकारको सहमति सम्झौता गरेर सहकार्य गर्न सकिँदैन। उहाँको प्रधानमन्त्रीत्वमा हामी रहन सक्दैनौँ, अर्थात् सहकार्य नै हुन सक्दैन यस प्रकारको भनिरहँदा डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवले किन अब भनिराख्नु भएको छ यो कुरा बाहिर किन? त्यही त उहाँले भन्नुभएको छ। त्यस स्थितिमा जसपाभित्रको विवाद कसरी मिल्छ, मैले यही सोधिरहेको। जसपामा कुनै विवाद छैन, बाहिर त्यही आएछ फेरि। होइन, जसपामा कुनै विवाद छैन। जसपा पार्टी एक ढिका छ। यो मुद्दामा मैले होइन, यो मुद्दामै भन्दैछु म तपाईँलाई। जसपा पार्टी एक ढिका छ, प्रतिगमन भएको थियो, न्यायालयले फैसला गर्यो, त्यो फैसला प्रधानमन्त्रीजीले चाहिँ स्वीकार गर्नुभयो। नैतिकताको आधारमा उहाँ छोडेर जानुभएको भए कुरै सक्यो। उहाँ संसदभित्र रहेको प्रावधान फेस गर्छु भन्नुभएको छ। म चाहिँ अविश्वासको मत आए म फेस गर्छु भनेर, त्यो त संविधानले दिएको अधिकार हो। नैतिकता भन्ने विषय कानुनभन्दा माथि हुन्छ नि त। कानुनमा उहाँ चाहिँ बाँधिन खोज्नु भएको छ नैतिकताभन्दा माथि। जति कुरा दोहोरिन्छ अब नदोहोऱ्याइकन भन्नुपर्दाखेरि नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै प्रधानमन्त्रीलाई जसपाको आवश्यकता पर्दछ। त्यतिखेर तपाईँहरूसँग 34 स्थान भएको पार्टी हुनाले उहाँलाई ठ्याक्कै बहुमत पुग्छ नेकपा एमालेलाई अहिलेको अवस्थामा। त्यस हिसाबले तपाईँको एकदमै धेरै महत्त्व बढेको अवस्था हो। त्यसकारण तपाईँहरू एक ढिक्का प्रधानमन्त्रीलाई समर्थन गर्ने स्थितिमा हुनुहुन्छ कि हुनुहुन्न यति भन्नु? हामी होइन, यस्तो छ, प्रधानमन्त्रीले हामीले किन समर्थन नेकपा माओवादी केन्द्र हटेको अवस्थामा चाहियो। होइन, म भन्दैछु त्यसपछि त अर्को परिस्थिति हुन्छ नि। त्यसपछि त हामी छलफल गर्छौँ, त्यसपछि हामी बस्छौँ नि के गर्ने भनेर। केपी ओलीजीले हाम्रो समर्थन माग्दाखेरि नै हामीले यो विषयमा छलफल गर्छौँ। तपाईँलाई मैले एउटा मात्रै विषय के भन्दैछु भने जसपा पार्टी एक ढिका छ। हाम्रो चाहिँ नि त्यो जुन नेताहरूको कुरा गर्नुभयो, उपेन्द्रजीको, आदरणीय अध्यक्षजीको, आदरणीय बाबुरामजीको, उहाँहरूले व्यक्तिगत विचार चाहिँ दिइराख्नु भएको छ। त्यो विचार के हो भने केपी शर्मा ओलीजीले जुन ढङ्गले असंवैधानिक कदम उठाउनु भयो, त्यो त्यति बेला उहाँहरूले बोलेको भाषा हो। असंवैधानिक कदम उठाउनु भयो, त्यो ठिक होइन। त्यसैले उहाँ जस्तो चाहिँ नि उहाँमा सुधार हुनु पऱ्यो, उहाँले चाहिँ धेरै अगाडि बढाउनु पऱ्यो। तर म तपाईँलाई एउटा कुरा भनौँ, यो देशमा 30 वर्षमा हामीले 24-25 पटक त प्रधानमन्त्रीको शपथ ग्रहण गरायौँ नि। यो गराउने व्यक्तिहरू त व्यक्तित्वहरू त यिनै मान्छेहरू हुन् नि, चाहे त्यो काङ्ग्रेसको नेता होस्, चाहे नेकपा माओवादी, नेकपा एमाले, उहाँहरू यही हुनुहुन्छ। 30 वर्षमा 23-24 पटक 25 पटक प्रधानमन्त्रीको शपथ गराउने मान्छे, 6 महिनामा प्रधानमन्त्री फेर्ने मान्छेहरूले यस्तो विषयहरू गरेर चाहिँ नि साध्य छ आज पनि निषेधको राजनीति गर्ने। लोकतन्त्र बलियो बनाउनलाई संसदभित्र, प्रतिनिधि सभाभित्र सबैभन्दा ठुलो पार्टीको चाहिँ अध्यक्ष हो केपी शर्मा ओली, श्रीपेच लगाएको मान्छे हो। र जसरी उपेन्द्रजीको पार्टी छ जसपा, त्यस्तै जनताबाट निर्वाचित भएर आउनुभएको छ नि केपी शर्मा ओली। उहाँको पार्टी पनि त जनताबाट बनाएको पार्टी हो नि। त्यसैले तपाईँले लोकतान्त्रिक आचरण चाहिँ देखाउन सक्नु भएन र निषेधको भाषा बोल्नुभयो, निषेधको कार्यक्रम लिएर अगाडि जानुभयो भने त यो सधैँ हामी गरिराख्ने। कति पीडा छ नेपाली जनतालाई कि जनताले दिएको अभिमत 5 वर्षलाई थियो स्थायित्वको नाउँमा आज के भएको छ? नेकपा सिङ्गो असफल भएको छ। त नेकपा पार्टीभित्र रहेको टप स्क्वाडको 20 जना नेतालाई त तपाईँको पार्टीमा बस्नै नहुने नैतिकता चाहिँ उहाँहरूले देखाउनुपर्छ। किन भन्दाखेरि उहाँहरू असफल हुनुभएको छ। पुस 5 गतेसम्म त सबै सन्तुष्ट थिए नि। यो प्रचण्डले, यो माधवजीले, जीएन खनालले कहिले भने यो मधेसीहरूको चाहिँ माग, यो थारूहरूको माग चाहिँ सम्बोधन गर, दलितले हत्या गरेर चाहिँ खोलामा फालियो, यो चाहिँ किन फालेको भनेर कहिले आवाज उठाए? कोरोनामा यत्रो समस्या भयो, ज्यामी काम गर्ने मान्छे चाहिँ हिँडेर सुर्खेत जानु पर्यो, मेची पुलमा पुग्नु पर्यो, यसको लागि कहिले चाहिँ तपाईँको आवाज उठाए? सचिवालयमा बोले, कहिले तपाईँको चाहिँ त्यो मण्डेलामा बसे। अनि स्वास्थ्यको सवालमा, शिक्षाको सवालमा कहिले यिनीहरूले बोले?
एउटा फगत मान्छेले राष्ट्रसभामा लगेर मन्त्री बनाउनलाई, प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन उद्धत हुने मान्छेहरू आफ्नै देशमा 125 जना नागरिकको चाहिँ टाउको छातीमा हत्या गरेको छ, शान्तिपूर्ण आन्दोलनमा हत्या गराउने यिनै मान्छेहरू होइनन्। अनि यो मान्छेहरूले भन्ने बित्तिकै कोही चाहिँ अग्रगामी हुने, कोही चाहिँ प्रतिगामी हुने, यस्तो सोचबाट हामी माथि उठ्नु पर्यो। हेर्नुहोस्, यसले नेपाललाई राम्रो गरेको छैन, जनतामा निराशा आएको छ। हामी प्रतिपक्षमा छौँ, हामीले किन सरकार चाहियो? चलाउनु पर्थ्यो त नेकपाले, किन सकेन? उहाँहरू पूर्णतया असफल हुनुभएको छ। धेरै कम बाँकी भइसक्यो। मैले त्यसैले म तपाईँलाई के भन्दैछु भने यो पुस्तान्तरणको खाँचो छ। व्यवस्था हामी लोकतान्त्रिक ल्यायौँ, आचरण हाम्रो चाहिँ एकलवादी छ, वर्चस्ववादी छ, एक्लैमै राज्य हो, आई एम दि स्टेट, मैले मात्रै यो देशको सबै कुरो लिने भने यस्तो मानसिकता भएको। तपाईँले भन्नुभयो त जसपाभित्र पनि त त्यही क्याटेगोरीका त्यही उमेर समूहका नेता हुनुहुन्छ। यस्तो छ, सबै पार्टीले भन्नुभयो। होइन सुन्नुहोस्, जो बाइडन 79 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति हुनुभयो। बराक ओबामा 55 वर्षमा रिटायर भइसके। विचार गर्नुहोस् तपाईँ, उमेरले राजनीतिमा त्यति महत्त्व राख्दैन, आचरणले महत्त्व राख्छ, संस्कारले महत्त्व राख्छ, जीवन पद्धतिले महत्त्व राख्छ। त्यसैले मैले भन्न खोजेको के भने यो जसपालाई मात्रै भनेको होइन, मैले समग्र देशकै कुरा गर्दैछु म तपाईँलाई कि हिजोसम्म त एउटा संस्था थियो, त्यसलाई गाली गरेको भरमै नेता हुन्थ्यो। आज त्यो संस्था छैन। आज फेरि यहाँ के भयो भने के भन्छ भने विदेशीको हात छ, अनि यो हात मात्रै देखाउँछ, अनुहार देखाउँदैन। को विदेशी हो नाम भन्नु पर्यो नि, आफूले निर्णय गर्न अनि को विदेशी हो भन्नु। त्यसैले म चाहिँ तपाईँलाई के भन्दैछु भने तपाईँ हामी नेपाली जनताले अपेक्षा गरेको, यहाँको चाहिँ नि नागरिकहरूले अपेक्षा गरेको भावनाले प्रतिनिधित्व नगर्ने पार्टीहरू अथवा त्यो पार्टीको नेतृत्वमा बसेको सरकारहरू चाहिँ नि यो सञ्चालन गर्दै गएर चाहिँ हामी तपाईँको दिनै पछि हामी पछाडि गइरहेको छौँ, रिग्रेसनको मेथडमा हामी अगाडि पछाडि गइरहेको छौँ। त्यसैले मेरो भनाइ के हो भने निषेधमा जानुभयो भने यसले समाधान ल्याउँदैन। अब यी सबै कुरा भइरहेका छन्, वार्ता पनि भइरहेको छ। उहाँ प्रचण्डले नि अब अर्को सरकार गठन हुने पनि भनेर उहाँबाट फर्किनु भयो लुम्बिनी अञ्चलबाट, होइन? अब वार्ता काङ्ग्रेसले पनि हाम्रो नेतृत्वमा सरकार भनिसकेको अवस्थामा के परिवर्तनको गुन्जाइस छ कि छैन? प्रधानमन्त्री फेरिने सम्भावना तपाईँ कति देखिराख्नु? अनि केपी शर्मा ओली फेरेर प्रचण्डलाई त्यहाँ बसाइदिएपछि राम राज्य हुन्छ यहाँ। पुस 5 गतेसम्म राम राज्य थियो यहाँ। राम्रो नराम्रो मैले भने शेरबहादुर देउवाजी 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, 5औं पटक उनलाई चिना देखाउँदै हिँड्नु भएको छ। उहाँ आएपछि के राम राज्य हुन्छ यो देशमा? सबैभन्दा बढी प्रधानमन्त्री उहाँहरू हुनुभएको होइन? उहाँहरू नै सबैभन्दा बढी मन्त्रीहरू हुनुभएको होइन? सम्भावना त के? सम्भावना के को लागि? मैले यहाँ प्रश्न के गर्दैछु भने कि अब सम्भावना त छ नि, राजनीतिमा अ विक लङ टाइम इज अ भेरी लङ टाइम भन्छ। सम्भावना त सबै चिजको लागि छ। तर मैले के भन्दैछु भने कि हठात तपाईँले चाहिँ सबै पद्धति सबैलाई भत्काएर चाहिँ नि तपाईँ जतिखेर जे मन लाग्यो त्यो गर्दै हिँड्ने, अनि व्यवस्था चाहिँ लोकतान्त्रिक, मान्छे चाहिँ अराजक हुने, अनि त्यसपछि हामी चाहिँ जनतालाई समृद्धि दिन्छौँ, सुशासन दिन्छौँ, यो एकताबद्ध बनाउँछौँ भनेर भन्ने कुरा हास्यास्पद होइन। आज नेपाली नागरिकलाई इन्ट्रेस्टको विषय नै छैन प्रधानमन्त्री को हुन्छ भन्ने कुरा। किन भन्दाखेरि नागरिकको स्पन्दनलाई टच गर्न सकेको छैन हाम्रो नेतामा त निराशा छ। त्यसैले म तपाईँलाई के भन्दैछु भने यो यति मात्रै बहसको विषय बन्नु हुँदैन। मलाई के लाग्छ, ढिलो चाँडो जनताकै बिचमा जानुपर्छ। यो केही व्यक्तित्वहरू हुनुहुन्छ, सबै पार्टीमा कोही न कोही मान्छेहरू होला, अधिकांश चाहिँ ठुलो पार्टीहरूमा धेरै छन्, तिनीहरूले चाहिँ सबै कुरालाई कब्जामा राखेर बसेको छ र मुलुकलाई अगाडि बढ्न दिएको छैन। भ्रष्ट चरित्र, सुकुम्बासी मान्छे यहाँ हुकुम्बासी भएको छ, जसको नाम सुकुम्बासीमा जसले 5 कट्ठा जग्गा लिएको छ त्यो मान्छे चाहिँ बालुवाटार किन्ने स्थितिमा पुगिसक्यो। त्यसैले मैले के भन्दैछु भने यो चिज त जनताले देखिराखेको छ। यता गुड गभर्नेन्समा ध्यान दिनुपर्ने, जनताका मागहरू, जनताका समस्या, विकासमा आएका ढिला सुस्ती, आर्थिक समस्या, कोरोनाका कुरामा ध्यान नदिकन हामी अन्यत्रतिर गइरहेछौँ भन्ने तपाईँको सङ्केत हो। गुड गभर्नेन्स त हुनै पर्यो नि, डेमोक्रेसीको त आत्मा भनेकै गुड गभर्नेन्स। तपाईँले राम्रो विषय। अब हामी कन्क्लुजनतिर जाऊँ न त। यो अहिलेको यहाँको यहाँसँगको भइरहेको कुराकानी अन्तर्वार्तालाई हामी अलिकति फोकस गर्दाखेरि तपाईँहरूले जति पनि अहिले भन्नुभएका मागहरू टेबलमा राख्नुभएको छ, त्यस विषयमा सम्बन्धित सरकारी निकायहरूमा त्यसको बारेमा रिभ्यू हुँदैछ, बैठकहरू भइरहेछ कार्यदल स्तरमा। त्यो माग पुरा हुन्छ, सरकार फेर्ने कुरा पनि अब हरायो। अब चुनाव मङ्सिरमा हुन्छ कि अवधि पुर्याएर हुन्छ, त्यो भनिदिनुहोस् न। तपाईँको एउटा प्रोजेक्सन होला नि? होइन, एउटा यस्तो छ, यो चुनाव चाहिँ छिटै होस् भन्ने विषय चाहिँ नेपालको राजनीतिमा प्रवेश गरेको छ। नेतृत्वहरूको दिमागमा यो कुरो छिरेको छ। त्यसैले चुनाव चाहिँ चुनावमै जानुपर्छ। अब यो सबै कुरो केमा डिपेन्ड हुन्छ भने नेकपा माओवादी केन्द्रले कस्तो मुभ लिएला,
प्रधानमन्त्रीजीले फेरि कस्तो मुभ लिनुहुन्छ, उहाँहरू अहिले प्रधानमन्त्रीजी बहुमतमा हुनुहुन्छ, उहाँले हाम्रो आवश्यकता छैन। तपाईँको सञ्चार माध्यमबाट प्रश्न पार्न चाहन्छु, केपी शर्मा ओलीसँग जनता समाजवादी पार्टीको कुनै गठबन्धन, कुनै सहमति, कुनै सम्झौता भएको छैन। उहाँले हाम्रो आवश्यकतै छैन। अहिले त्यसैले उहाँले हामीले सदास्यता के प्रकट गर्दैछौँ भने केही नहुँदाखेरि पनि उहाँले हाम्रो नेतृत्वलाई म सकेको सबै गर्छु भनेर चाहिँ नि एउटा पोजिटिभ एक्सप्रेसन देखाउनु भएको छ, जुन विगतको दिनमा उहाँ सबैभन्दा कन्जर्भेटिभ। भनेपछि तपाईँको सारांश मैले के बुझेँ भने जसपा सत्ताको खेलमा अहिले छैन, जसपा छ भने कुनै पनि सरकार होस् त्यो कुर्सीमा चाहे प्रचण्ड, त्यो शेरबहादुर देउवा या केपी ओली या अर्को कुनै व्यक्ति होस्, तपाईँहरू पहिला मधेसका मुद्दा माग र आफ्नो समस्या पहिलो आएको समस्यालाई टेबलमा राख्नुहुन्छ, यही हो कुरो? निश्चित रूपले यही कुरो तपाईँ अगाडि आयो। निश्चित रूपले यही कुरो छ। अर्को कुरा म तपाईँलाई भनौँ, हामी त सुशीलजीदेखि अहिलेसम्मको जति प्रधानमन्त्री बन्नुभयो सबैले हामीले प्रधानमन्त्री बनायौँ नि। सुशीलजीलाई समेत संविधान जारी गरेकै बेला तपाईँले केही कुरामा रिजर्भेसन राख्नुभएको थाहा सबैलाई थाहा छ। अनि सुशीलजीले संविधान संशोधनको त पूरक विधेयक त्यतिखेरै ल्याउनु भयो र सुशीलजीदेखि अहिलेसम्म जति प्रधानमन्त्री बन्नुभयो, चाहे शेरबहादुरजी पछिल्लो समयमा, प्रचण्डजी अहिलेकै प्रधानमन्त्रीजी, उहाँले पनि हामीले समर्थन दिएको, माधवजी 2 ठाउँबाट हार्नुभएको थियो, उहाँले हामीले प्रधानमन्त्री बनायौँ, बाबुरामजीले हामीले प्रधानमन्त्री बनायौँ। मैले भन्दैछु यो सबैजनालाई चाहिँ प्रधानमन्त्री चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरूले बनाउने। आज भन्नुहोस् न त, यो सबैजना नेताहरू मिलेर, सबै पार्टी मिलेर भन्नुहोस् न, मधेसीको छोरा प्रधानमन्त्री बन्छ, अब हामी बनाउँछौँ भन्नु पऱ्यो नि, पालाको पैँचो तिर्नु पऱ्यो नि। त्यो सोध्न पनि एउटा सान्दर्भिक हुन्छ। तपाईँहरू अहिले यतिखेर आएको वरिष्ठतम नेतामध्ये एक, ज्येष्ठ नेपाली काङ्ग्रेसमा धेरै वर्ष बिताउनु भएको राजनीतिज्ञ महन्त ठाकुरलाई प्रधानमन्त्री बनायो भने चाहिँ अहिले धेरै कुरो मिल्छ जस्तो लाग्छ तपाईँलाई? यसो भनिदिनुहोस् न त। हो, धेरै कुरो मिल्छ भन्ने भन्दा पनि मलाई के लाग्छ भने नेपालको इतिहास चाहिँ नयाँ दिशामा जान्छ। नेपालको मैले भन्दैछु नेपालको इतिहास नयाँ दिशातिर जान्छ। नेपालको एकीकरण, एकताबद्ध नयाँ उचाइमा पुग्छ। नेपालको राष्ट्रियता नयाँ उचाइमा पुग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सर्लक्कै छोड्ने अवस्था देखिँदैन अहिलेसम्म। सङ्केतै गर्नु भएन त? होइन, सङ्केत उहाँले गर्नुभएको छ। उहाँको मनमा, आत्मामा थोरै बास गरेको छ। हामीले सङ्केत उहाँले गर्नुभएको बाहिर आएन के? होइन, बाहिरै आएको छ, बाहिरै आएको छ। सम्भावना पनि एउटा देखिन्छ, प्रष्ट देखिन्छ। उहाँले सङ्केत गर्नुभएको छ, सङ्केत नगरेको होइन। तर म त के भन्दैछु, म केपी ओलीलाई मात्रै भनेको होइन, म त शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी, बाबुरामजी, माधवजी, धेरै जीलाई त उहाँहरूकै दौतरी हो नि त, महन्तजी, सबैलाई उहाँले सहयोग गर्नुभएको छ। सबैभन्दा बढी सहयोग त माधवजीलाई, बाबुरामजीलाई र प्रचण्डजीलाई गर्नुभएको छ नि। इभन पछिल्लो समय शेरबहादुरजीलाई गर्नुभएको छ नि। भने उहाँहरूले भन्न सक्नु पऱ्यो नि, ल ठिकै छ, मधेसीको छोरालाई हामीले प्रधानमन्त्री बनाएर देखाउँछौँ, राष्ट्रिय एकता छ, हामी कहाँ विभेद छैन भन्न सक्नु पऱ्यो नि। अन्त्यमा तपाईँले त्यो पनि प्रश्न भन्नुभयो, महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ एकचोटि, मधेसीको छोरा या मधेसी नागरिकलाई। त्यो प्रष्ट रूपमा तपाईँको एउटा भनौँ न भइदियो हुन्थ्यो भने भावना, सद्भावना देखियो। अब अन्तिममा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जुन किसिमको अहिले एक्सर्साइज गरिरहेको देखिन्छ, पार्टीका निर्णयहरू हेर्दाखेरि 2-4 दिनभित्रमा यो अहिलेको यथास्थिति चाहिँ ब्रेक हुनसक्छ कि अब यो अहिलेको स्थिति चल्दै जान्छ, यति चाहिँ भनिदिनुहोस्। नेकपा पार्टी सिङ्गोले देशलाई अस्थिरतातर्फ धकेलिएको छ। पोलिटिकल क्राइसिस उहाँहरूले ल्याइदिनु भयो। उहाँहरू समग्रमा सबैजना दोषी हुनुहुन्छ। त्यसैले ब्रेक हुने छाँटकाँट म त देख्छु अझै यो लामो समय लिन्छ यसले। किनभने जेठ 15 मा त बजेट ल्याउनु पर्छ नि। अनि बजेट पास हुन्छ, के फरक पर्यो? बजेट पास हुन्छ। केपी ओलीजी स्पष्ट रूपमा आफ्नो धारणा राखेर अगाडि बढ्नु भएको छ। जनतालाई उहाँले भन्नुभएको छ, उहाँसँग अप्सन छ। केपी ओली मात्रै हो जोसँग क्लियर रोड म्याप छ यतिखेर। खोइ नेपाली काङ्ग्रेसको क्लियर रोड म्याप, खोइ माओवादी केन्द्रको क्लियर रोड म्याप। तपाईँले भन्नु जसपाको खोइ भन्दाखेरि हाम्रो एउटा मात्रै रोड म्याप हो। आन्दोलनसँग सम्बन्धित एजेन्डालाई जसले निरूपण गरिदिन्छ, जसले सम्बोधन गरिदिनुहुन्छ, हामी उहाँले सघाउँछौँ। बस हाम्रो यति हो। बस धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो कुरा प्रश्न राखिदिनु भयो। हामीले अहिले कुराकानी गऱ्यौँ जसपाका नेता डाक्टर सुरेन्द्र झासँग। उहाँले जसपाको अहिलेको मुख्य मुद्दा सरकार होइन, मधेससँग जोडिएका विगतका आन्दोलनका जुन किसिमका घाउहरू छन् त्यसलाई मेटाउने, ती बन्दीहरूलाई मुक्त गराउने र मधेसका विषयमा संविधानमा संशोधन गर्न जुन विषयमा राखेको छ त्यो मुद्दा अगाडि सारेर मात्रै हामी अगाडि बढ्छौँ, सत्ताको खेलमा छैनौँ भन्ने कुरा उहाँले प्रश्न पार्नुभएको छ। र अहिलेको राजनीतिक अन्यल कसरी अन्त्य हुन्छ उहाँले त्यसको चाहिँ स्पष्ट खाका दिन सक्नुभएको छैन र पनि अहिले अन्यल छ। नेकपाले नै यसको चाहिँ निरूपण गर्न सक्छ भन्ने उहाँको धारणा आएको छ। हामी अहिलेको प्राइम इस्यु यिनै विचारहरूको साथ अन्त्य गर्दैछौँ। आज्ञा दिनुहोस्, नमस्कार।